देवताको पूजा गर्दा, देवताको अगाडि भक्ति गर्दाखेरि सकाम गरेको भन्दा निष्काम गरेको चाहिँ फलदायी अरे नि। सकाम गर्दिँदा हामीहरू सानोतिनो चिजमै चित्त बुझाउँछौँ अरे, तर निष्काम गरेका छौँ भने हामीहरूलाई त्यो भन्दा विशिष्ट पद अथवा स्थान अथवा सम्पदा भगवानले दिनुहुन्छ। अभिभावक हैन त, हाम्रो छोरो नि स्कुलले पहिलोपल्ट टुरमा लिएर जाने भएछ। दिल्लीतिर घुमाउने, गोवातिर, बम्बईतिर घुमाउने, 15 दिनको टुरमा लिएर जाने। छोरो पहिलोपल्ट जाँदैछ, अलिकति गोजी खर्च पनि जुगाड गर्नु पर्यो। मेरो छोरो त दिल्ली पो जाँदैछ त, बम्बई जाँदैछ, अथवा विदेश। आजभोलिको त इन्टरनेसनल स्कुलहरू छन्, कोही अस्ट्रेलिया लिएर जाने हुन्छ, कोही अमेरिका लिएर जाने हुन्छ, कोही जापान लिएर जाने टुरमा। यति टाढा जाँदैछ, 15-20 हजार त जो गर्नु पर्यो नि हैन। स्कुललाई दिने जो दियो, अब पकेट मनी उनलाई अब त्यहाँ किनमेल गर्न, अरूले सबै किनमेल गरे बेला उनलाई पनि त रहर हुन्छ होला, बिचरा के देख्छ, के किन्न मन लाग्छ। 15,000 जति भारू चाहिँ उनलाई तयार गरियो भन्दै बसिन्छ हैन। अब हेर्दा हेर्दै हिँड्ने दिन पनि आयो, गाडी चढाउन पनि गइयो। आफ्नो चाहिँ सोच्थ्यो गाडीमा चढ्ने बेलामा छोरा ला यो गोजीमा राखे भने, तर घरबाट निस्किने बेलामा छोरो कपालले काइयो गर्दै, खै बुबा अलिकति पैसा हैन। अलिकति भनेपछि सोध्न मन लागेछ, कति चाहियो त? 100 रुपियाँ माग्दा 50 रुपियाँ दिने मान्छे, त्यही हिसाबले माग्नु पर्यो। 8,000 चाहिँ दिनु मलाई भारू। बाको मन त हल्का भइहाल्यो। गोजीमा बल्ल बल्ल 15,000 भेला गरेको थियो छोराको गोजीमा हाल्दिनलाई, तर छोराले चित्त बुझायो कतिमा? 8,000। अब घाटामा को पर्यो? माग्ने पर्यो नि हैन। यदि उसले मागेको तोकेको थिएन भने त 15,000 पाउँथ्यो, तर मागेर चाहिँ 8 मा झर्यो नि त। ठीक त्यस्तै के थाहा भगवानले हामीलाई कति दिन के दिन सोचेको हुन्छ, अनि हामी चाहिँ हे परमेश्वर यति जागिर मेरो लागिदियोस्, अथवा छोरो मेरो पास भइदियोस्, अथवा फलाना ठाउँको भिटा कुत्रुकै बिकिदियोस् हैन। एउटा सानो काममा भगवानलाई दुःख दिन्छौँ क्या हामी। भरिसक्के गर्नुपर्छ रे निष्काम भावनाले। र निष्काम भावनाले जसले गर्छ नि, जुन बालकले अभिभावकसँग माग्दैन उनले मागिराख्नु पनि पर्दैन। अभिभावकले बुझेर अब चाहिँ छोरो एसएलसी पास गर्यो, यसलाई एउटा मोबाइल किनिदिनु पर्छ, आफै किनिदिनु। तर जबरजस्ती अब मोबाइल भन्न थाल्यो भने अब पाउँछ पाउँदैन त्यसमा ग्यारेन्टी हुँदैन नि। समयको साथसाथ परमात्माले हामीहरूलाई दिँदै जानुहुन्छ। तसर्थ जसले पनि स्वच्छ मनले यो यज्ञमा योगदान पुर्याउनु भएको छ, पक्कै पनि मोक्षेश्वर महादेवले उहाँहरूलाई पनि खाली राख्नु हुने छैन। म त यही भन्छु कि उहाँहरूलाई जति पनि दाता हुनुहुन्छ दिएर खान पुगोस्, कसैको अगाडि कुनै दिन माग्नु पर्ने परिस्थिति नआओस्। यो हो जीवनको आनन्द भने हैन। यतिको लायक चाहिँ यो यज्ञमा शरीक हुने सबैलाई पक्कै पनि भोले बाबाले बनाइदिने दिन्छ। बोलो शंकर भगवानको। ब्रह्मा र विष्णु दुवैले त्यो स्तम्भको पूजा गर्नुभयो आज, जहाँबाट चाहिँ दिव्य पुरुषको रूपमा भगवान प्रकट भएर बाहिर आएर दर्शन दिनुभएको थियो। सर्वप्रथम त्यो स्तम्भलाई नै लिङ्ग मानेर दुवैले पूजा गर्नुभयो। दिनम एतत् ततः पुण्यं भविष्यति महत्तरम् शिवरात्रि इति ख्याता तिथि एषा मम प्रिया। भगवानले भन्नुभयो कि हे ब्रह्माजी, हे विष्णुजी, आजको दिन दुनियाँमा शिवरात्रिको दिनले विख्यात हुनेछ। जो तिमीहरूले पूजा गर्यौ, जसले यो विधिद्वारा मेरो पूजा गर्छ, त्यो व्यक्तिको सधैँभरि कल्याण हुनेछ। जति बेला यो स्तम्भको रूपमा म प्रकट भएँ, त्यो समय कहिले रहेछ भन्दाखेरि सकालो मार्गशीर्षेतु स्यात् आर्द्राणि
क्षमर्वको आर्दायां मार्गशीर्षेतो य पश्येत् माम् उपासको। मार्गशीर्ष महीना को आर्द्रा नक्षत्रमा यो स्तम्भ रूपमा म प्रकट भए। तसर्थ त्यो दिन यदि कसैले मेरो उपासना गर्छ त्यसले दिव्य फल प्राप्त गर्छ। अब यो जाज्वल्यमान यो पार्थिव लिंग परम सूक्ष्मको रूपमा परिणत हुनेछ। तसर्थ जहाँ यो स्थित हुनेछ त्यो स्थानलाई भनिनेछ निर्मितो लिंगवत् तस्मात् लिंगस्थानम इदम भवेत्। लिंगस्थान भनेर चिनिनेछ। तर मूल जति बेला यो प्रकट भयो अग्निको रूपमा ज्वालाको रूपमा एउटा पर्वत जस्तो रूपमा प्रकट भएको कारणले जुन भूमिमा यो प्रकट भएको हो त्यसको नाम अलग्गै रहनेछ। के नाम? अनलाचल संकाशम यदिदं लिंगमुत्थितं अरुणाचलमित्येव तदिदं ख्यातिमेष्यति। यो अग्नि को पर्वत जस्तो रूपमा जब मेरो आकृति प्रकट भयो जुन स्थानमा त्यो स्थानको नाम हुनेछ आजबाट उपरान्त अरुणाचल। अरुणाचल त्यो नामले विश्वविख्यात हुनेछ। र जसले आजको दिनबाट यो लिंग अर्चन सुरु यानी कि विष्णु र ब्रह्माले प्रारम्भ गरेको यो विधिलाई जसले अपनाउँछ त्यसको जीवनमा कहिल्यै पनि कुनै पनि वस्तुको कमी रहने छैन। मदात्मकमिदं नित्यं मम सान्निध्यकारणो महत्पूज्यो इदं नित्यं अभेदात् लिंगलिंगिनो। यो स्तम्भ रूप भनेको मेरो हो। मै स्थूल रूपमा प्रकट भएको हो। तसर्थ भेद रहित दोष बुद्धि रहित यदि कसैले यो लिंगको अर्चन गर्छन् भने तिनीहरूलाई म सम्पूर्ण वरदान प्रदान गर्छु। ब्रह्मा र विष्णुले भन्नुभयो कि प्रभु चमत्कार छ हजुर के बनिनुहुन्छ के बनाउनुहुन्छ हामीहरूले त केही रहस्य बुझ्न सकेनौं। हजुरले जुन पाँचवटा कर्म गर्नुहुन्छ सर्गादि पंचकृत्य भनेर भनिएको छ त्यो कसरी सम्भव छ? के पाँचवटा चीज? सर्गः संसार संरम्भ तत्प्रतिष्ठा स्थितिर्मता संहारो मर्दनो तस्य तिरोभावस्तदुत्क्रम। सृष्टि स्थिति र लय यी तीनवटा चीज त हामीहरूले सुनिराखेकै कुरा हो हैन? सृष्टि पालन र संहार। तर अरु दुईटा क्रम पनि रहेछ। के हुन् त ती दुईटा? संसारको आरम्भ हुनु अथवा प्रारम्भिक क्षण जसलाई भनिन्छ सृष्टि हैन त? संसारलाई प्रारम्भ गराउनु जसलाई भनिन्छ सर्ग सृष्टि। त्यसलाई बढाउनु त्यसलाई भनिन्छ स्थिति। त्यसलाई नष्ट गर्नु त्यसलाई भनिन्छ संहार। अब तीनै चीजहरुलाई परिवर्तन गर्दिनु दायाँ बायाँ गर्दिनु त्यसलाई भनिन्छ तिरोभाव। र संसार प्रति अनुग्रह गरेर मुक्त गर्दिनु अनुग्रह जसलाई पाँचौं रूपमा भनिन्छ अनुग्रहको रूपले चिनिन्छ। जस्तो यी पाँचैवटा विषयलाई मैले अलग अलग सहयोगी पनि बनाएको छु। कसलाई? पृथ्वी जल तेज वायु र आकाश यी पंचतत्व। यिनै पंचतत्व मिश्रित भएर चाहिँ यो दुनिया यसरी परिवर्तनशील भएको अरे। सृष्टि स्थिति लय तिरोभाव र अन्तिम के भनेको छ? अनुग्रह। कसले केमा सघाउँछ? पृथ्वी
जसले सृष्टि गरिदिनुहुन्छ, जल जसले बढाउँछ हैन त। हजुरहरूले बिरुवा रोप्नुहुन्छ अथवा बिउ रोप्नुहुन्छ, पृथ्वीले त्यसलाई जन्म दिनुहुन्छ बिरुवाको रूपमा। जलले अभिसिंचित गरेर त्यसलाई बढाउँछ हैन त। बीच बीचमा पानी दियो भने हुर्किन्छ, त्यो पानी पुगेन भने पृथ्वीमै पनि त्यो मर्छ। पृथ्वीले सृष्टिमा सहयोग गर्नुहुन्छ, जलले त्यसलाई बढाउने सहायता गर्नुहुन्छ, तेजले उसलाई संहार गरिदिन्छ हैन। वायु जसले उसलाई उलट फेर गर्छ, उल्टा सीधा कहाँको वस्तु कहाँ पुर्याउँछ। र आकाशले अनुग्रह गर्छ। यी पाँचवटा विषय मध्ये दुईटा विषय मैले हजुरहरूलाई दिएँ आजबाट। सृष्टिको जिम्मा ब्रह्माजीलाई, स्थितिको जिम्मा विष्णुलाई। हामी जो सोध्छौं मैले जन्माएको सन्तान हैन, मेरो छोरो या मेरी छोरी, ए हजुर मेरो हुन्थ्यो, मैले जन्माउँदा जन्मिन्थ्यो भने त सोचे जस्तै जन्मिनु पर्ने हो नि हैन। मज्जाले गोरो राम्रो भनेको मान्ने भनेकै बेलामा जन्मिनु पर्ने हैन त। तर सकिन्छ भन्नुहोस् त। यदि हामीहरू जन्माउने हुन्थ्यो भने किन हजारौं दम्पति आज डाक्टरकोमा ठोकर खाँदैछन् सन्तान नभएर? जन्माउने हामी हैन। हामी भन्छौं मैले पालेको छु। ए बाबा तिमी आफै पालिन सक्दैनौ यदि पाल्नेले पाल्दिएन भने। त्यो सामर्थ्य हामीमा छैन। जन्माउनुहुन्छ जगदीश्वरले, हुर्काउनुहुन्छ जगदीश्वरले, र पछि गएर संहार पनि गर्नुहुन्छ उहाँले। यो संहार चाहिँ किन गरे होला, नगर्दिए हुन्थ्यो नि हैन। अन्न पाक्यो, त्यो ननिकाल्ने हो भने नयाँ अन्न कसरी लगाउने? नयाँ बाली हैन त। ठीक त्यही त हो नि। पुरानो सृष्टि हराउँदै जान्छ, नयाँ सृष्टि आउँदै जान्छ, घडीको काँटा घुम्दै जान्छ हैन। त्यही काँटा 12 मा पनि पुग्छ, तल आएर उता गएर 6 मा पनि पुग्छ, फेरि 12 मा पनि आउँछ। यो त यही चक्र हो नि, घुमिराख्ने चक्र हो। अब त्यो घुम्ने चक्रको क्रममा बेला बेला सुख देखिन्छन्, बेला बेला दुःख देखिन्छन् जीवनमा हैन त। कुनै समय हामीहरूले दुःख पनि सहन गर्नुपर्छ। सुखै सुख भइदियो भने काम लाग्दैन, र धेरै गुलियो भयो भने पनि सुगर छिट्टै हुन्छ। हुँदै भइदिएन भने पनि काम लाग्दैन। त्यसो हुनाले प्रत्येक वस्तुका दुई पक्ष र दुई पक्ष नै हुन्छ। अब भोजन त छ नि पर्याप्त रूपमा, भोक छैन, त्यो भोजनको के महत्त्व, के औचित्य? अथवा भोक छ भोजन छैन, त्यहाँ पनि मतलब भएन। दुईटै वस्तु भइदिए भने न प्रतिपूरक हुन्छन् एक आपसका। ठीक त्यस्तै हामीहरूले जीवनमा हिँड्दै जाँदा बेला बेला दुःखलाई पनि भोग्नुपर्छ। अनि विशेष गरेर हामी मानवले मर्त्यलोकका निवासी, भूलोकका निवासी, पृथ्वीका निवासी। यो भूलोकको नाम नै दुःखालयम भनेको छ। गीतामा हेर्नुहोस् त, दुःखालयम अशाश्वतम। यो संसार कस्तो हो, नाशवान हो, दुःखालय हो। ए हजुर शिवालयमा जाँदा पाइन्छ शिव दर्शन, औषधालयमा जाँदा पाइन्छ औषधि, विद्यालयमा जाँदा पाइन्छ विद्या, भोजनालयमा जाँदा पाइन्छ भोजन। दुःखालयमा जाँदा के पाइन्छ भन्नुहोस् त? अनि परमेश्वर सुखी हुन पाइयोस् है भनेर हुन्छ। जहाँ जुन वस्तुको आलय हो त्यो वस्तु पाइन्छ नि त। बीच बीचमा प्रार्थना पुकार गर्नु आफ्नो ठाउँमा छ। नआओस् है नआओस्, तर प्रभु त्यो सहन गर्ने सामर्थ्य चाहिँ हामीमा होस्। समयले त्यो पनि सधैँभरि रहँदैन, बितेर जान्छ, निकालेर जान्छ। या त ब्याट्री नै सकिनु पर्यो अनि मात्रै सुई अड्किन्छ घडीको, नभए त ऊ आफ्नै गतिले चलिरहन्छ नि हैन। ठीक त्यस्तै या त ब्याट्री नै भित्रबाट निस्क्यो, त्यहाँ कुनै मतलब छैन। तर ब्याट्री जब भित्र चलिराखेको छ धड्कन,
त्यतिन्जेलसम्म त सुख दुःख भनेका त यी आउने जाने कुराहरू हुन्। तर पनि हाम्रो स्वभाव हो प्राय दुःखलाई हामी अपनाउन चाहदैनौँ। भरिसक्कै सुखी सधैँभरि बन्न पाइदिए हुन्थ्यो, यो हाम्रो सङ्कल्प हुन्छ। तर परिस्थितिले जीवनमा दुईटै कुराहरू हामीहरूलाई दिने गर्छ। सृष्टि र स्थिति दुईजनालाई दिनुभयो, ब्रह्मा र विष्णुलाई, र संहारको जिम्मा रुद्रलाई दिनुभयो। अरू दुईटा विषय भन्नुहुन्छ भोलेनाथ, ती दुईटा विषय मैले अझैसम्म कसैलाई दिएको छैन, ती मसँगै रहनेछ। तिरोभाव र अनुग्रह, यी दुईटा विषय चाहिँ ममा छोडेर अरू कहीँ पनि उपलब्ध छैन। जसरी यो पाँचवटा तत्त्वहरूले मेरो यी पाँचवटा कर्ममा सघाएका छन् नि, यो पाँचको संख्यामा अर्को एउटा विषय पनि पर्छ। के विषय? तिमीहरू भ्रमित भयो त्यही पाँचवटा तत्त्वबाट उत्पन्न एउटा वस्तुलाई भुलेर। मनमा भ्रम कति बेला भयो, मनमा अहंकार कति बेला भयो, तिमीहरूले साधनालाई छोड्यौ त्यति बेला भयो। तसर्थ आजबाट उपरान्त सावधान, तिमीहरूले कहिल्यै नभुल्नु यो वस्तु कि मध्याह्न विरहाद वत्सौ मौढ्यौ वामेव मागतौ मज्ञाने सति नैवस्यन् मानं रूपं महेशवत्। मेरो ध्यान तिमीहरूले भुलेको कारणले गर्दा तिमीहरू आपसमा म ठुलो भन्न थाल्यो, अभिमान भित्र पलायो। अभिमान र भगवान एकै ठाउँमा आउँदैन, कि त राख्नुहोस् अभिमानलाई कि त हटाउनुहोस् भगवानलाई, हैन? त्यसो हुनाले भगवानले दिएको वस्तुमा हामीहरूले अभिमान जुन दिन गर्छौँ त्यो अभिमान चाहिँ पतनको मूल कारण बनिन्छ। र यो अभिमान आउँदो रहेछ कति बेला, जति बेला भगवानलाई हामीहरू विस्मृत गर्छौँ त्यति बेला। भगवानलाई नभुल्ने के छ त उपाय? एउटै छ, उपादिशं निजं मन्त्रं ओंकारं उरुमंगलम् ओंकारो मन्मुखाञ्जज्ञे प्रथमं मन्त्रबोधकः। पवित्र प्रणव को ज्ञान दिनुभयो ब्रह्मा र विष्णुलाई। प्रणव यानी ओम। भन्नुहुन्छ भोलेनाथ मेरा पाँचवटा शिरहरूबाट एक एक अक्षर उत्पन्न भएर सम्मिलित भएर बनेको यो प्रणव हो। अ उ म चन्द्रबिन्दु र नाद गरेर जम्मा पाँचवटा उत्पत्ति स्थल ओमकारका। क्रमात् पूर्वादि विर्मुखैः कसरी उत्पत्ति भएको अरे? अकार उत्तरात् पूर्वम् उकार पश्चिमाननात् मकारो दक्षिणमुखात् बिंदु प्राङ्मुखतस्तदा। भगवान भोलेनाथ को उत्तर मुखबाट प्रकट भयो अरे सबैभन्दा पहिला अ, त्यस्तै गरेर उकारः पश्चिमाननात् उ पश्चिम मुखबाट उत्पन्न भयो। अनि त्यस्तै गरेर मकारो दक्षिणमुखात् म शब्द दक्षिण मुखबाट प्रकट भयो। बिन्दु प्राङ्मुखतस्तदाः पूर्वको मुखबाट उत्पन्न भयो। नाद मध्यम मुखबाट प्रकट भएर यसरी एकीभूत भएर चाहिँ प्रणव भएको रहेछ। कस्तो हो त यो प्रणव भनेको? के छ यसको सामर्थ्य? ओमकार। यो ओम भनेको सानोतिनो विषय होइन। एकः एव पुरा वेद प्रणवः सर्ववाङ्मय भन्छ। प्राचीनतम वेद नै ओम हो। आजभोलि त वेदका धेरै शाखा प्रतिशाखा छन् नि। त्यो ओम भित्र नै सम्पूर्ण ज्ञान लुकेको वेदको। अब कसले निकाल्न सक्छ? त्यो ओमबाट वेदको ज्ञान निकाल्न लायक बुद्धि कसको छ? पक्कै पनि सबैले त सक्दैन। जस्तो मान्नुहोस् अहिलेको जमानामा इन्टरनेटको जमाना, गुगल भित्र दुनियाँ छ, मोबाइल भित्र सारा संसार छ नि। तर चलाउन जान्दाखेरि हैन सबैले जान्दैन। तर आजभोलि त लगभग केटाकेटीले हजुरबाहरूलाई बसेर सिकाउँदै गरेर देखेको छ। बा यो थिच्नु भने यस्तो आउँछ। सिक्दै जाँदा जान्ने कुरा हो। तर जति इन्ट्रेस्ट त्यो मोबाइलमा लिन्छ त्यति इन्ट्रेस्ट कहाँ वेदमा लिन्छ। ज्ञानमा कसैले लिन्छ त त्यति इन्ट्रेस्ट? पक्कै पनि लिँदैन।
वेदमय हो यो ओम भनेको, वेदको ज्ञान त्यो ओम भित्र लुकेको। र जसले यो प्रणवको उपासना गर्छ, साधना गर्छ, आज गएर योगले पनि भन्छ, बिहानै उठेर जसले ओमको अभ्यास गर्छ त्यसको हृदय प्रबल हुन्छ, त्यसको पाचन शक्ति प्रबल हुन्छ, त्यसको मस्तिष्क स्वच्छ हुन्छ। एक स्वरले जति सकिन्छ आफूले ओमकारको उच्चारण गर्ने गर्नु अरे बिहानै उठेर। जस्तो कसैको टाउको दुखेको हुन्छ, भारीपना भएको हुन्छ, त्यति बेला मुख पनि बन्द गरेर, दाँत बन्द गरेर, आँखा र कान पनि बन्द गरेर चाहिँ भित्रबाट ओमको ध्वनि उच्चारण गर्यो भने मस्तिष्कमा भाइब्रेट हुन्छ, जसले गर्दा थेरापी हुन्छ एक प्रकारका, जसले गर्दा मस्तिष्क स्वच्छ हुन्छ, टाउको दुखेको पनि निको हुन्छ, गोली खाइराख्नु पर्दैन। यो फ्रीका औषधि हो नि। यति बुझौँ हामीहरूले, यदि हामीहरूले यो ओमलाई प्रयोग गरेर कुनै शब्द बोल्छौँ भने त्यो शब्द मन्त्र बन्छ। र कुनै पनि मन्त्र किन नहोस्, त्यसको अगाडिबाट हामीहरूले ओम हटाइदिन्छौँ भने त्यो मन्त्र नभएर शब्द बन्छ। त्यति शक्ति छ यो ओममा। यसरी ब्रह्मा र विष्णुलाई यो ओमको उपदेश दिएर, प्रणवको उपदेश दिएर पुनः यसैको सतत चिन्तन गर्नको लागि प्रेरित गर्नुभयो भोले बाबाले। अनि त्यहाँबाट अन्तर्हित भएर जानुभयो। बोलो शंकर भगवानको। तत्पश्चात ब्रह्माले अथवा दुवैले, विष्णुले पावन शिवलिङ्गको स्थापना गरेर शिवार्चन लिङ्गार्चनको पद्धति प्रारम्भ गराउनु भएको रहेछ। अब त्यसमा पञ्चाक्षरी मन्त्र अरु मिश्रित गरिदिने हो भने त त्यो त झन् सुनमा सुगन्धको काम हुन्छ अरे। ओम त छँदैछ, साथसाथमा नमः शिवाय जोड्ने हो भने अझै पवित्र हुन्छ त्यो, अझै दिव्य हुन्छ त्यो, अझै शक्ति सम्पन्न हुन्छ त्यो। कसरी जप्ने त यो पञ्चाक्षरी मन्त्र, त्यसको पनि यहाँ चर्चा गरिएको छ। द्विजानां च नमः पूर्वम् अन्येषां च नमोऽन्तकम् स्त्रीणां च क्वचित् इच्छन्ति नमोऽन्तं च यथा विधिः। ब्राह्मणहरूले यो पञ्चाक्षर मन्त्र जप्दाखेरि नमः शब्दको प्रयोग पहिले गरेर अनि अरु शब्द पछाडि प्रयोगमा ल्याउँछ। यानी कि नमः शिवाय ओम। कहीं कहीं कतै कतै यस्तो पनि प्रमाण भेटिन्छ, स्त्रीणां च क्वचित् इच्छन्ति नमोऽन्तं च यथाविधि। नारीहरूले पनि नमलाई अन्तिममा राख्नु भनेको छ। ओम शिवाय नमः। यसरी अब यो उल्टा पुल्टा भयो भने के हो भन्ने हुन्छ नि। तर मूल रूपले अक्षरशः सबैले सरल रूपमा पनि यसलाई जप गर्न सकिन्छ। कसैले भन्नुहुन्छ नारीले त ओम जप्नै हुँदैन अरे, हैन? सुनिन्छ नि त, गायत्री सुन्नै हुँदैन अरे, भन्नै हुँदैन अरे। गायत्रीले के भनेको छ? हे आमा, मेरो बुद्धि साँचो ठाउँमा चाहिँ लगाइदिनु होला, सत्य बाटोमा हिँडाइदिनु होला। अनि बुद्धि राम्रो बाटोमा लागेको के पुरुषको मात्रै राम्रो हो त? अलिकति गायत्री बिगारेर पनि होला धेरै जसो नालीमा भेट भएको, हैन? साधना भनेको मनले गर्नुपर्छ, पवित्र भएर स्वच्छ भएर जसले पनि गर्न सकिन्छ। म चाहिँ एउटै उत्तर दिने गर्छु, आखिरी गायत्री पनि नारी हुनुहुन्छ, सरस्वती पनि नारी हुनुहुन्छ, दुर्गा पनि नारी होइन त? कि पुरुष हुनुहुन्थ्यो त उहाँहरू? यदि सत्सङ्कल्पित भएर स्वच्छ पवित्र भएर उपासना गर्ने हो भने त सबै जिम्मेवारी त प्राय नारीलाई नै दिएको छ नि। पुरुष भनेको त घमण्ड मात्रै हो। पुरुष शब्द भनेको घमण्ड, सिधा शब्दको अर्थ नै यही हुन्छ। पुरुषता भनेको घमण्डता। कतिपय पुरुषले त्यो पुरुषत्वलाई त्यागेर सखी भावलाई अपनाएर उपासना गरेका कथाहरू छन्। शारीरिक रूपमा पुरुष भए तापनि त्यो जो घमण्ड हुन्छ नि त्यसलाई चाहिँ परित्याग गरेर नारी भाव, भक्ति, नारी भनेको भक्ति हो नि त, प्रेम हो, ममता हो। अनि त्यो भावनालाई जबसम्म राखेर हामीहरू उपासना गर्दैनौँ, पुरुष भावनाले त त्यति सजिलै रिझ्नुहुन्न भगवान।
त्यति सजिलै मान्नुहुन्न त्यो परमेश्वर जति सजिलै भक्तिले मान्नुहुन्छ, प्रेमले प्रसन्न हुनुहुन्छ, ममताले बाँधिनुहुन्छ। यदि ममता भइदियो भने कृष्ण पनि बाँधिनु भयो ओखलमा, हैन त? त्यो सामर्थ्य केमा थियो त? यशोदाको ममता, उहाँको भक्ति। र यदि ममता छैन भने, प्रेम छैन भने रामलाई भोजन गराउन बोलाउँदा राजा दशरथले राम आउनु भएन। भोजन करहि बोली जब राजा, भोजन करत बोली जब राजा, नहीं आवत तजी बाल समाजा, नहीं आवत तजी बाल समाजा। कौशल्या जब बोल जाई, कौशल्या जब बोल जाई, ठुमुक ठुमुक करी चलिया पराई, ठुमुक ठुमुक करी चलिया पराई। जब राजा दशरथले बाल स्वरूप गति रामलाई भोजन गर्नलाई बोलाउनु भयो, अरे राम आऊ न बाबु भोजन गर्न। राजाले बोलाउँदा राम आएनन् अरे, तर तिनै राम जब कौशल्या बोलाउन जानुभयो, आमा ठुमुक ठुमुक गरी चलिए पराई, कुद्दै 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 आउनु भयो। किन? पिताले बोलाउँदा किन आउनु भएन, माताले बोलाउँदा किन आउनु भएन? शब्दमा ध्यान दिनु भयो भएन हजुरहरूले? भोजन करत बोली जब राजा, राजा भनेको अभिमान, अभिमानले भगवानलाई बोलाउँदा कहीँ आउनुहुन्छ? आउनुहुन्न नि त। भरे किन आउनु भयो? कौशल्या यानी कि माता, माता यानी कि प्रेम, प्रेमले पुकारेर हेर्नुहोस् त, त्यही हृदयमा मुस्कुराइदिनुहुन्छ जगदीश्वर, हैन त? आउनुहुन्छ नि त। लोभ देखाउनु पर्दैन, आयो भने मिश्री दिउँला, आयो भने मक्खन दिउँला, आयो भने घुस चल्दैन थियो। हुन त त्यो भक्तको भावना हो कि प्रभु आउनु भयो भने यो दिन्छु त्यो दिन्छु, खाइदिनुहोस् बसिदिनुहोस्। त्यो भावना आफ्नो ठाउँमा ठिक छ, तर यदि ईश्वर प्राप्त हुन्छ भने घमण्डले हैन, पौरुषताले हैन, भक्तिले प्रेमले, अन्यथा सम्भव छैन। श्रेणोध्वं ऋषयः प्राज्ञ शिवक्षेत्रं विमोक्तम्, तदागतगमांस्ततो वक्षे लोकरक्षार्थमेव हि। जुन जुन स्थानमा भगवान शंकर जी को स्थापना गरेर पूजा गरिएको हुन्छ, त्यो स्थान कहिले पनि दूषित हुँदैन, कहिले पनि अपवित्र हुँदैन। अपवित्र वस्तु पनि त्यो स्थानमा पुग्यो भने पवित्र भएर जान्छ। त्यति विशेषता शिव क्षेत्रको। अगाडि गएर सदाचारको पनि चर्चा गर्नु भएको छ। सदाचारयुतो विद्वान् ब्राह्मणो नाम नामतः, वेदाचारयुतो विप्रो एते ऐकवान् द्विजः। जो व्यक्ति सदाचारी है, सदाचारयुतो विद्वान, पढे लेखेको पनि छ, सदाचारी पनि छ, पढे लेखेको पनि छ, त्यस्तालाई भनिदो रहेछ ब्राह्मण। ब्राह्मण भनेर कसलाई चिनिदो रहेछ? सदाचारी पनि छ, यानी कि जसको आचरण राम्रो पनि छ, अनि पढे लेखेको पनि छ, शास्त्रको ज्ञान पनि राख्छ भने त्यो चाहिँ हो अरे ब्राह्मण। वेदाचारयुतो विप्रो, जसले चाहिँ वेदको ज्ञान राम्ररी लिएको छ त्यसलाई भनिदो रहेछ विप्र। अथवा यी दुईटै मध्ये एउटा कसैसँग छ त्यसलाई भनिदो रहेछ द्विज। ब्राह्मण, विप्र र द्विज, यो तीनवटाको परिचय।
तर हाम्रो चाहिँ परिचय कस्तो नागरिकतामा के छ हैन फलानु थरी ब्राह्मण फलानु थरी क्षत्रिय फलानु थरी वैश्य फलानु थरी शूद्र हामीहरूले चाहिँ जन्मजात त्यसलाई स्टाम्प लगाउने चलन छ के जबकि शास्त्रले भन्छ जन्मजात हैन त्यो संस्कारले गराउने चीज हो विश्वामित्र क्षत्रिय भए तापनि उहाँको कर्मले गर्दा कार्तिक कुमारले उहाँलाई ब्राह्मण बनाएर पुरोहित बनाउनु भएको छ अगाडि प्रसंग आउँछ यही शिव पुराणमा तर ब्राह्मण भएर पनि अपूज्य भएका यस्ता पनि प्रसंग यही शिव पुराणमा आउँछ यहाँसम्म भनिएको छ आचरणहीन ब्राह्मणलाई श्राद्धमा टिको लाउनु भन्दा बरु कुशका ऋषिलाई टिको लाएर छोड्दिनु अरे अब धेरै गाली गर्नु पनि हुँदैन हैन बोलो शंकर भगवान को जय अलि सेलाए जस्तो छ अलिकति तताउँ जय तताउँ थोरै बिउजाउँ अनि त्यस पछाडि फेरि अनि आनन्द लिउँ बोलो मोक्षेश्वर महादेवको भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ
बोलो मोक्षेश्वर महादेव को, जय शिव शंकर भगवान को। जय। शिव पूजनको क्रममा एउटा अर्को कुरा सुन्नमा आउँछ। कसैले भन्नुहुन्छ कि शिवजीमा चढाएको वस्तु नैवेद्य प्रसाद खानु हुन्छ वा हुँदैन, हैन त? यो संशयास्पद कुरा। कसैले हुन्छ भन्नुहुन्छ, कसैले हुँदैन भन्नुहुन्छ। शास्त्रले के भन्छ? हामीहरूले मान्ने मान्छेको कि शास्त्रको? पक्कै शास्त्रको, हैन त? कानुनले के भन्छ हाम्रो? अग्राह्यं शिव नैवेद्यम् इति हि पूर्वं श्रुतं वचः ब्रूहि तन्निर्णयं बिल्वा माहात्म्यम् अपि सन्मुने। हे महामुनि, धेरैले भन्नुहुन्छ कि शंकरजीमा चढाएको नैवेद्य खानु हुँदैन। त्यहाँ हामी संशयमा छौँ। र यो बिल्वको के महत्व हुन्छ? बेल, यसको महत्व के छ? त्यो दुईटै कुरा प्रश्न गरिदिनुहोस्। श्रुतिजी भन्नुहुन्छ, हेर्नुहोस्, महात्माहरू हो, महापुरुषहरू हो। शिव भक्त शुचि शुद्ध सद्व्रती दृढ निश्चय भक्षयेत् शिव नैवेद्यम् त्यजेत् अग्राह्य भावना। शिवका भक्तले आँखा चिम्लिएर पाओस् अरे त्यो प्रसाद, लियोस् अरे। लिनु हुँदैन भन्छ भने त्यसलाई माथि माथिबाटै उडाइदियोस्। खानु हुँदैन भन्ने चिज सत्य होइन रहेछ। अझै अरु विशेषता शिव नैवेद्यको कस्तो रहेछ? दृष्ट्वापि शिव नैवेद्यो यान्ति पापानि दूरता भुक्ते तु शिव नैवेद्ये पुण्यान्यान्ति च कोटिशः। शिव नैवेद्य त केवल दर्शन गर्दा मात्रै पनि पवित्र हुन्छ, अनि जहाँ त्यसलाई स्वीकार्ने अवसर पाइयो त्यो मौका छोड्नु हुँदैन अरे। यहाँसम्म भनेको छ, आगतम शिव नैवेद्यम गृहीत्वा शिरसा मुदा भक्षणीयं प्रयत्नेन शिव स्मरण पूर्वकम्। शिव नैवेद्य सौभाग्यले पाइयो भने पहिला शिर लगाउने अरे, सम्मान दिने अरे, अनि प्रयत्न गरेर स्वीकार गर्ने। यदि कसैले भन्छ न यस्य शिव नैवेद्य ग्रहणेच्छा प्रजायते, कसैको इच्छा भइदिएन नैवेद्य लिने, प्रसाद लिने भने त्यसमा त्यो व्यक्तिको दोष होइन, उसले कुनै समय गरेका नराम्रा कर्मको दोष हो। पाप नै हो जसले शिव नैवेद्य स्वीकार्न दिँदैन। यसो पनि नभन्नु अरे, उति राखिदे मेरा हात खाली छैनन्, म भरे खाऊ, त्यसो पनि नभन्नु अरे। विलम्बे पाप सम्बद्धो भवत्येव हि मानव। जति बेला पाइन्छ त्यति बेलै त्यो तत्काल स्वीकार्नु भनेको छ। नयस्य शिव नैवेद्य ग्रहणेच्छा प्रजायते स पापिष्ठो स गरिष्ठ। गाली गरेको छ, जसले लिन मान्दैन त्यसलाई। हृदये चन्द्रकान्ते च स्वर्णरूप्यादि निर्मिते शिव दीक्षावता भक्ते वेदौ भक्ष्यमिति र्यते। साँच्चै ती चन्द्रकान्त शशिमौली शिवलाई जसले हृदयमा धारण गरेको छ, त्यो व्यक्तिले कहिले पनि खान्न भन्दै भन्दैन। र शिव भक्तले शिव नैवेद्यलाई जति सम्मान अरूले दिन पनि सक्दैन अरे। सम्मान उसले दिँदैन जो जसको मनमा शिव प्रति श्रद्धा हुँदैन। तर नैवेद्य एक त त्यसै पनि पवित्र हो,
भगवानलाई भोग लगाएर आफूले लिँदा त्यसै पनि त्यो प्रसादले बुद्धि स्वच्छ गरिदिन्छ अनि त्यही माथि भगवान शंकरजीलाई अर्पण गरेको त्यो त परम पवित्र हो। अर्को कुरा सोधिएको थियो कि बिल्व वृक्षको महत्व के, किन भगवान शंकरजीलाई बिल्व पत्र त्यति प्रिय? अरे कति प्रिय रहेछ बेलपत्र भने नि सज्जन, कोशिश गर्ने अरे अच्छिद्रै बिल्व पत्रैश्च भनेर मन्त्र आउँछन् बेलपत्र चढाउँदा नि। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पाप संहारं बिल्वपत्रं शिवार्पणं। तीन पत्ताले युक्त बिल्वपत्र शंकरजीमा चढाउने हामीहरूले अवसर यदि मौका मिल्यो भने 3 जन्मका पाप समाप्त भएर जान्छन् भन्छ शास्त्र। सम्भव भएन, खण्डित भेटियो, त्यो पनि काम चल्छ, त्यो पनि सम्भव भएन। जसरी शालिग्राममा हामीहरू मन्जरी एउटा बट्टामा राखेर तुलसी मोठमा सुकेको समयमा पनि अर्पण गर्छौं शालिग्राममा तुलसी। अगाडि शिव पुराणमा शालिग्रामको महत्व पनि छ र तुलसीको विशेषता पनि छ। जो व्यक्तिले शंख तुलसी र शालिग्राम एकै ठाउँमा सेवा गर्छ भने त्यो व्यक्तिलाई जिन्दगीमा अरु केही पनि गर्नु पर्दैन, यहाँसम्म महत्व। र जसले तुलसी र शालिग्रामलाई अलग गरिदिन्छ त्यो भविष्यमा कालान्तरमा गएर दाम्पत्य सुखबाट वञ्चित हुन्छ भनेको छ। पति पत्नी एक साथमा बस्न पाउँदैनन् अथवा एक आपसमा मति मिल्दिदैन, कलह क्लेश हुन्छ नि। शालिग्राम र तुलसी त्यस्तै यहाँ बिल्वपत्र, जसरी शालिग्रामलाई तुलसी प्रिय त्यसै गरेर शंकर भगवानलाई बिल्वपत्र प्रिय। किन अरे बिल्व मूले महादेव, बिल्वको मूल नै महादेव हो। र जो व्यक्तिले बिल्वको फेदमा देवालय शिवालय स्थापित गर्छ त्यो व्यक्तिका लागि त सुनको सिंहासनमा राखेर पूजा गरे भन्दा धेरै अधिक फल मिल्छ। बिल्व मूलै जलैर्यस्तु मूर्धानम अभिषिञ्चति। बेलको मुनि अलिकति त्यो बेलमा रहेको जलले चाहिँ अथवा बिल्व जलले यदि शंकरजीको अभिषेक गरेर त्यो चरणामृत जसले आफ्नो शिरमा धारण गर्छ भने स सर्व तीर्थ स्नातः स्यात्। त्यो व्यक्तिले त सम्झिनुहोस् सबै तीर्थमा नुहाएको फल प्राप्त गर्छ। पूजयेद बिल्वमूलं यो गन्धपुष्पादिभिर्नर शिवलोकम् अवाप्नोति सन्ततिर्वर्धते सुखम्। बिल्व वृक्षकै मात्रै पूजा गर्दाखेरि पनि यहाँ भन्नुभएको छ जसले जल अर्पण गर्छ बिल्वमा, जसले पूजन गर्छ बिल्वको, त्यस्तो व्यक्ति कहिले पनि निसन्तान हुनु पर्दैन अरे र कहिले पनि दुखी हुनु पर्दैन अरे। बिल्व शाखां समादाय हस्तेन नव पल्लव गृहीत्वा पूजयेत् बिल्वं स च पापै प्रमुच्यते। र त्यो बेलको पूजा गर्दाखेरि एउटा हातले चाहिँ बेलको शाखा समातेर त्यो बेल वृक्षको पूजा गर्छ भने त्यो व्यक्ति पनि सम्पूर्ण पापहरूद्वारा मुक्त भएर जान्छ। बेलको फेदमा कुनै भगवानका भक्तलाई बसाएर भोजन कसैले यदि गराउँछ भने यो पिकनिक कहाँबाट सुरु भयो? यहीबाट सुरु भएको त वनभोज। अमलाको फेदमा, बेलको फेदमा, त्यस्ता पुण्य वृक्षको फेदमा गएर वनभोज गर्ने प्रचलन थियो पहिले हैन। आज भोलि पो अब पिकनिक पनि अर्कै भयो। अनि यति हामीहरूले त्यो पर्यटक स्थललाई पिकनिकले बर्बाद गरिसक्यो। भयभरका बोतल लगेर फुटाएर आउँछ हैन, पिकनिक मनाउन गयो अनि कपालै कपाल चारैतिर केकेका अनि बोतलै बोतल। वनभोज भनेको त नि यस्तो बेलको फेदमा होस् अरे, अमलाको फेदमा होस् अरे, ताकि त्यो वृक्षको औषधीय वस्तु, त्यो प्रकृतिको त्यो
स्वच्छता त्यो भोजनको माध्यमले हामी भित्र जाओस् भनेर गरिएको रहेछ नि त त्यो प्रथा परम्परा। एउटा ब्राह्मणलाई पनि कसैले सदाचारी ब्राह्मणलाई बेलको फेदमा बसाएर यदि भोजन गर्छ भने एकम वा कोटि गुणितम तस्य पुण्यम प्रजाय, करोडौं ब्राह्मणलाई भोजन गराएको फल उसले पाउँछ। बिल्वा मूले क्षीरयुक्तम अन्नम आजेन संयुतं यो दद्यात् शिव भक्ताय सदरिद्रो न जायते। शिव भक्त ब्राह्मणलाई बेलको फेदमा बसाएर दूध घिउ युक्त अन्नले जसले सम्मान गर्छ, दान गर्छ भने त्यो व्यक्तिले जीवनमा कहिले पनि दरिद्रताको सामना गर्नु पर्दैन। त्यति महत्व छ बेलको। अनि जति महत्व बेलको त्यति महत्व रुद्राक्ष। कस्तो महत्व रुद्राक्ष? कहाँबाट उत्पन्न भएको हो यो रुद्राक्ष? जब स्वयं भगवान शंकरजीले भनेको भवानीलाई यो गुप्त ज्ञान गूढ ज्ञान कि रुद्राक्ष कसरी प्रकट भयो। जसको मुखमा शिवको नाम छ, जसको कण्ठमा रुद्राक्षको दानो छ, त्यो त साक्षात शिव स्वरूप हुन्छ। श्री शिवाय नमस्तुभ्यं मुखं व्याहरते यदा तन्मुखं पावनो तीर्थो सर्व पाप विनाशनो। जसको मुखबाट शिवको नाम निस्किन्छ त्यो मुख नै तीर्थ हो। जसको कण्ठमा रुद्राक्ष हुन्छ त्यो व्यक्ति नै पवित्र हो। जसको शरीरमा भगवान भोले बाबाको प्रिय भस्मले युक्त जसको शरीर छ त्यो व्यक्तिले जीवनमा कहिले पनि संकटको सामना गर्नु पर्दैन। यमदूतहरूलाई यहाँसम्म भनेको छ चाहे नाटककै गरेर शिवजी किन नबन्ने हो, जस्तो झाँकी हैन। आजभोलि त झाँकीको परम्परा छ नि त, यहाँ पनि आउनुहुन्छ झाँकी कलाकार पनि आउनुहुन्छ। बीच-बीचमा हजुरहरूलाई ती दृश्यहरू पनि देखाइनेछ, त्यो व्यवस्था पनि गरेको छ। झाँकीकै लागि नाटककै लागि पनि यदि कसैले शिववेश धारण गर्छ त्यो त भगवानको सायुज्य मुक्तिको अधिकारी बन्छ। यति महत्व भस्मको, तिलकको, रुद्राक्षको। र बिना तिलकको निरारलाई त धिक्कार छ भनेको छ। दिग्भस्म रहितं भालं दिग्ग्राम अशिवालयो दिगनीशार्चनं जन्म दिग्विद्याम् अशिवाश्रया। धिक्कार छ त्यो मस्तिष्क जसको मस्तिष्कमा त्रिपुण्ड या तिलक छैन। धिक्कार छ त्यो गाउँ जुन गाउँमा शिवालय या देवालय छैन। गाउँमा शिवालय छ, देवालय छ, त्यो गाउँको वातावरण नै अर्कै हुन्छ। जहाँ मन्दिरमा घण्ट ध्वनि हुन्छ, शङ्ख ध्वनि हुन्छ नि, त्यो गाउँकै वातावरण शुद्ध हुन्छ अरे, पवित्र हुन्छ अरे। मेरे घर के आगे बाबा तेरा मंदिर बन जाए वाले गाउँदै हुनुहुन्थ्यो। जब खिड्की खोलूं तो तेरा दर्शन हो जाए। कति सौभाग्य कि नाथ मेरो घरकै छेउमा चाहिँ वर्ष हजुरको मन्दिर भइदिए कति सजिलो हुन्थ्यो, कति आनन्द हुन्थ्यो। आफू घरमा भित्र बसी बसी नै हजुरको उपासना सुन्न पाइन्थ्यो। एउटा गाउँमा एउटा देवालय हुँदाखेरि त्यहाँको वातावरण अर्कै हुन्छ। देवालयले वातावरण स्वच्छ बनाउँछ, तर ती देवालय बनाउन चाहिँ अलि गाह्रो हुन्छ। किन अहिलेको समाज बरु अर्कै थोकका ठाउँमा चाहिँ भिड लाग्न खोज्छ, तर देवालयको नाममा अलिकति पछाडि पनि पर्न सक्छ। तर होइन, प्राथमिकता दिनु अरे शिवालयलाई, देवालयलाई, जसले एउटा गाउँको वातावरण अथवा ती साना साना बालबालिकादेखि निकै संस्कार र अगाडि बढ्ने प्रेरणा मिल्छ, संस्कृति सिकाउँछ। रुद्राक्षको विषयमा दिव्य वर्ष सहस्राणि
महेशानि पुनः पुनः तपः प्रकुर्वतस्त्रस्तौ मनः संयम्य वै मम। भोलेनाथ ने भन्नु भएको यो गुण ज्ञान कि जब सतीले शरीर छोडेर जानुभयो त्यति बेला भोलेनाथ व्यथित हुनुभयो अनि दिव्य हजारौं वर्षसम्म उहाँले साधना गर्नुभयो, आत्मचिन्तनमा लीन हुनुभयो। स्वतन्त्रेण कसैले अराएर हैन, आफ्नो इच्छाले। उहाँले जब त्यो दिव्य हजारौं वर्ष साधना गर्नुभयो त्यति बेला भनिन्छ पुटाभ्याम चार चक्षुर्भ्याम पतिता जलबिन्दवः। भगवान भोलेनाथका नेत्रबाट जलबिन्दुहरू झरे अरे, जसलाई हामीहरू आँसु भन्छौँ। हामीहरू तत्राश्रु बिन्दवो जाता वृक्षा रुद्राक्ष संज्ञका। तिनी अश्रु बिन्दुबाट नै यो रुद्राक्षको वृक्ष प्राकट्य भएको हो। अब त्यसमा पनि अलग अलग रङका, अलग अलग आकृतिका, अलग अलग मुखी हुन्छ नि त यो रुद्राक्षहरू। ती कस्ता कस्ता रुद्राक्षको रूप के हो? एक मुखीदेखि लिएर यहाँ भन्नुभएको छ एक वक्त्र शिव साक्षात् भुक्ति मुक्ति फलप्रद तस्य दर्शन मात्रेण ब्रह्म हत्या व्यपोहते। एक मुखी रुद्राक्ष भेटियो भने त त्यो भाग्य। मार्केटमा त धेरै पाइन्छन् ग्यारेन्टी कार्ड सहित का, तर मिसिन निर्मित भरिसक्के प्राकृत एक मुखी रुद्राक्ष जो चाहिँ साक्षात भगवान शंकरको स्वरूप बनिएको छ। केवल दर्शन मात्रै गर्ने सौभाग्य पाइयो भने पनि ब्रह्म हत्या जस्ता पापहरू नाश भएर जान्छन्। द्विवक्त्रो देव देवेश सर्वकाम फलप्रद। द्विवक्त्र यानी कि दुईमुखी रुद्राक्ष भनेको देव देवेश नामले चिनिदो रहेछ, सम्पूर्ण कामनाहरूको फल दिने। त्यस्तै गरेर त्रिवक्त्रो तीन मुखी रुद्राक्ष। त्रिवक्त्रो यो हि रुद्राक्ष साक्षात् साधनद सदा तत्प्रभावात् भवेयुर्वै विद्या सर्वा प्रतिष्ठिता। तीन मुखी रुद्राक्ष यदि धारण गर्ने हो भने सम्पूर्ण प्रकारको विद्या सरल प्रकारले चाहिँ हामीहरूले प्राप्त गर्न सक्छौँ। चार मुखी रुद्राक्ष ब्रह्माजी भनेर भन्यो। चतुर्वक्त्र स्वयं ब्रह्मा जसले चाहिँ नर हत्याम व्यपोहति। दुर्दैव वसाद नर हत्या जस्तो अपराध हाम्रो हातमा लाग्यो भने त्यो हत्याको नराम्रो फललाई पनि त्यसले निवारण गरिदिँदो रहेछ। पञ्चवक्त्र स्वयं रुद्र, पाँच मुखी रुद्राक्ष पञ्चानन शिव हो। त्यस्तै गरेर षड्वक्त्र कार्तिकेय अस्तु हो। छ मुखी रुद्राक्ष कार्तिकको स्वरूप हो रे, कार्तिक कुमारको प्रतीक हो अरे। सात मुखी अनंगो नाम नामतः कामदेवको स्वरूप हो। आठ मुखी भैरवको स्वरूप हो, प्रतीक हो। नौ मुखी भगवती माता दुर्गाको प्रतीक हो अरे। दश वक्त्रो महेशानी स्वयं देवो जनार्दन, साक्षात जनार्दन भगवान नारायण को स्वरूप हो अरे। 10 मुखी रुद्राक्ष। एकादश मुखो यस्तु रुद्राक्ष परमेश्वर सरुद्रो धारणा तस्य सर्वत्र विजयी भवे। एकादश मुखी यानी कि 11 मुखी रुद्राक्ष भनेको साक्षात शंकर जी के स्वरूप हो। एकादश रुद्र को स्वरूप हो। जसले धारण गर्छ त्यसको जिन्दगीमा कहीं पनि पराजय हुँदैन भनेको छ। 12 मुखी त्यो चाहिँ कसको स्वरूप हो? द्वादशास्यं तु रुद्राक्षं धारयेत् केशदेशके आदित्याश्चैव ते सर्वे द्वादशैव स्थितास्तथा। सूर्य को प्रतीक रहेछ 12 मुखी रुद्राक्ष भनेको। यसै गरेर 14 मुखी सम्मका रुद्राक्षको यहाँ चर्चा गर्नु भएको छ। अब यी रुद्राक्ष धारणका मन्त्र पनि रहेछ, ती मन्त्र पनि यहाँ दिनु भएको छ। एक मुखी रुद्राक्ष धारण गर्ने दिव्य मन्त्र रहेछ ओम ह्रीं नमः। है सजिलो एकाक्षरी बीज मन्त्र, यिनीहरूलाई भनिन्छ बीज।
रिम यो कस्तो बीज हो जस्तो भगवतीका तीनवटा बीज सुप्रसिद्ध छन् देवीका ऐम रिम र क्लीम है यी तीनवटा बीज हुन् ऐम शब्दले के दिन्छ रिम शब्दले के दिन्छ र क्लीम शब्दले के दिन्छ ऐम भनेको बाघ बीज भनेर भनिन्छ विशेष गरेर पढ्ने विद्यार्थीहरूको जीवनमा सबैभन्दा ठूलो औषधीय मन्त्र हो यो ऐम है जो मन्द बुद्धिका हुन्छन् उनीहरूले साधना गर्नुपर्ने यो ऐम देवी भागवतमा कथा आउँछ एउटा ऋतबाक नाम गरेको एउटा व्यक्ति तर ऋतबाक कति बेला भयो अरे ऊ जीवनको प्रारम्भिक चरणमा अनाचारी दुराचारी मूर्ख स्वभावको जसले गर्दाखेरि दम्पति उसका मातापिता दुखी भए एक दिन उसले एउटा कुरा सुनेछ बाहिर बसेको रहेछ भित्र आमा बाबा कुरा गर्दै रहेछ यस्तो मूर्ख सन्तान जन्मिनु भन्दा त बरु नजन्मिएको भए राम्रो हुन्थ्यो यो त केवल हामीहरूलाई भारी बोकाउन मात्रै आए जस्तो भयो हामीहरूले कमाएको यस कीर्ति यसले बर्बाद गरिदिने पर्यो बरु थिएन भने छैन भनेर चित्त बुझाउन त सकिन्थ्यो तर यसले गर्दा हाम्रो समाजमा मान प्रतिष्ठा यस कीर्ति सबै बर्बाद गर्ने पर्यो नराम्रो लागेछ उसलाई आज म यसरी मातापिताको भार भएर बस्नु भन्दा त बरु घर छोडेर जान्छु भनेर हिँडेछ तर उसले जाँदाखेरि एउटा कुरा चाहिँ प्रतिज्ञा गरेछ आजबाट उपरान्त म कहिल्यै पनि झुटो बोल्दिनँ एउटा संकल्प जीवनमा एउटा नियम म भोलि सुनाउँछु हजुरहरूलाई एउटा नियम जीवनमा भयो भने त्यसले फाइदा कति ठुलासम्म दिँदो रहेछ उदाहरण धेरै छ संकल्प लियो कि कहिल्यै झुट बोल्दिन जंगलमा गएर मनमा सोच्छ हेर त अब मैले के गरेर यो जिन्दगी बिताउनु किन कुनै पनि मैले ज्ञान पहिले लिइन पढ्न मलाई आउँदैन साधनाको विधि मलाई थाहा छैन स्नान सन्ध्या म जान्दिन आखिर यो जिन्दगी त मेरा लागि नै भार भयो नि अब के गरेर हुन्छ कसो गरेर हुन्छ मैले मृत्यु पर्खिनु भन्दा पर्खेर अरू केही उपाय छैन अनेक प्रकारका चिन्ताले युक्त भएर बसेको थियो अरे जंगलमा एक दिन एउटा व्याधा आएछ र एउटा बँधेललाई बाण हानेछ त्यो बाणले लागेको घाइते अवस्थाको त्यो बँधेल आइ गर्दै भागेर त्यही उसैको अगाडिबाट गएछ त्यही ऋतबाकको अगाडि गएर कहाँ झाडी जंगलमा लुक्यो पिछाडी व्याधा धनुष बाण बोकेर कुद्यो अब त्यो ऋतबाकलाई देख्यो बसेको त्यहाँ कुटीमा उसले सोध्यो कि यस्तो यस्तो मैले मेरो एउटा शिकारलाई पछ्याउँदै आएको देख्नु भयो हजुरले कता गयो अब त्यो व्यक्तिले सोचेछ यदि देखे यता छ भन्नु न त भन्दा पक्कै पनि यसले त्यसलाई मार्छ तर बिचारा कति दुखी भएर गएको थियो मेरै आँखा अगाडिबाट अब देखिन भनौँ न त भन्दा संकल्प यस्तो लिएको छु कि आइन्दा असत्य बोल्दिन भनेर बसेको छु देखे भन्यौ न त भन्दा एउटा प्राणीको हत्या हुने भयो मैले गर्दा सोचेर उसले उत्तर दिएको छ यति मिठो या पश्यति न सा ब्रूते या ब्रूते सा न पश्यति हे व्याधा अब तिमीलाई मैले भनौं के जसले देख्यो ऊ बोल्नै सक्दैन जो बोल्न सक्छ ऊ देख्नै सक्छ मतलब देखे आँखाले अब आँखा बोल्न सक्छन् त सक्दैन बोल्छ मुख उसले देख्न सक्दैन मैले के भनौं कता गयो भनेर मैले कसरी भन्नु देख्नेले बोल्दैन बोल्नेले देख्दैन व्याधा फर्किएर गयो तर त्यो ऋतबाक यति दुखी भयो अरे राति त्यो उसका शब्द उसको मन मस्तिष्कमा घुमे अरे बँधेलको जो दुखी भएर आई गर्दै गएको थियो त्यही शब्दलाई उसले यति मनमा खेलायो अरे यति मनमा घुमायो अरे उसको सत्यनिष्ठता र त्यो बाघ बीज मन्त्र भनिन्छ ऐम
बिन्दु रहित उसले ऐ ऐ गर्दाखेरि पनि भगवती प्रसन्न भएर चाहिँ सम्पूर्ण विद्या उसलाई प्रदान गरिदिनु भएको थियो। त्यति विशेष मन्त्र हो यो बाघ बीज भनेर जसलाई भनिन्छ ऐम बीज, रेम माया बीज। जति पनि हामी भौतिक वस्तुहरूको कामना गर्नेछौँ हामीहरूले उपासना गर्नुपर्ने यही बीजाक्षर रहेछ, जो चाहिँ एकमुखी रुद्राक्ष धारण गर्दा जप्ने मन्त्र रहेछ रेम। क्लीम भनेको काम बीज हो। ओम ह्रीम नमः यो एकमुखी रुद्राक्ष, ओम नमः मात्रै दुईमुखी रुद्राक्ष, क्लीम नमः भनेर तीनमुखी रुद्राक्ष, ओम ह्रीम नमः पुनः चारमुखी रुद्राक्ष। यसरी एकमुखीदेखि लिएर 14 मुखीसम्मका यी पावन मन्त्रहरू पनि यहाँ प्रदान गरिदिनु भयो। अब कुन रुद्राक्ष कहाँ धारण गर्ने, शरीरका अङ्ग प्रत्यङ्गको पनि चर्चा गरिएको छ। कण्ठमा धारण गर्ने, भुजामा धारण गर्ने, शिरमा धारण गर्ने, शिखामा धारण गर्ने, यी अलग अलग अङ्गको विशेषता पनि यो शिव पुराणको विद्येश्वर संहितामा अन्य अन्य सदाचारका विषयका धेरै चर्चाहरू पनि यहाँ गरिएको छ। अब अगाडि गएर रुद्र संहितामा अन्य अरु चरित्रहरूको श्री शौनकादि ऋषि मुनिहरूले चर्चा छ। जगतः पितरो शम्भु जगतो मातरो शिवा तत्पुत्रं च गणाधीशं न त्वैतद् वर्णयामि ते। रुद्राक्ष धारण गरेर कतिपय भन्नुहुन्छ के गर्नुहुन्छ के गर्नु हुँदैन हैन, ती कुरा पनि यहाँ आए है त। हजुरले भन्नुभयो कहाँ धारण गर्ने त्यो पनि म सुनाउँछु पक्कै। जो व्यक्तिले रुद्राक्ष धारण गर्छ, चाहे गलामा होस्, चाहे हातमा होस्, चाहे शिरमा होस्, यदि रुद्राक्ष धारी व्यक्ति कहीं श्मशानमा नै किन नजाओस् त्यसलाई भूत प्रेत आदिको त्यो बाधा हुँदैन अरे। भूत प्रेत आदि त उसका मित्र बन्छन् अरे, किन भगवान शंकरजीका गणमा सामेल भएका हुन् नि त। अनि रुद्राक्ष धारीलाई देख्दा उनीहरू पनि प्रसन्न हुन्छन् अरे र शिर झुकाउँछन् अरे, यी त महादेवका उपासक रहेछन् भनेर। अनि बिना भस्म त्रिपुण्ड्रेण बिना रुद्राक्ष मालया पूजितोऽपि महादेवो नाभीष्ट फलदायक। अब अलिकति अप्ठ्यारो विषय आयो। जसले बिना भस्मलाई स्वीकार गरेर बिना रुद्राक्ष धारण गरेर शिव पूजा गर्छ भने भगवान शंकरजीले पनि त्यति खुसी भएर लिनुहुन्न अरे। जस्तो बिना तुलसीको शालिग्रामको पूजा शालिग्राम प्रसन्न हुनुहुन्न हैन, त्यस्तै बिना रुद्राक्ष भगवान भोलेनाथ त्यति सजिलै प्रसन्न हुनुहुन्न अरे। शिवस्याति प्रियो ज्ञेयो भस्म रुद्राक्ष धारिणो। भस्म र रुद्राक्षधारी भगवान शंकरजीलाई अति प्रिय हुन्छन् अरे, आफ्नै मित्रवत उहाँले स्वीकार्नुहुन्छ अरे। यस्ता जगतका माता पिता शम्भु र भवानी उहाँहरूलाई पुनः पुनः प्रणाम गर्दै द्वितीय संहिताको प्रारम्भिक खण्ड सृष्टि खण्ड जसलाई भनिएको छ, अब यहाँबाट हामीहरू त्यहाँ प्रवेश गर्दैछौँ। इदानीं कथया प्राज्ञ शिवरूपो अनुत्तमो दिव्यानि वै चरित्राणि शिवयोरप्यशेषतः। भगवान शंकर जी का ये पवित्र चरित्र श्रवण गरेर हाम्रो चित्त शान्त भएन। हजुर अरु सुनाउनुहोस् न, ती अगुण शिव सगुण कसरी हुनुभयो, निर्गुण शिव सगुण कसरी हुनुभयो, अनि यो जगतको संरचना उहाँले गराउनु भयो कसरी। एकपटक भनिदिनुहोस् त फेरि ओम नमः शिवाय। श्री सूतजी भन्नुहुन्छ सम्यक पृष्ठम भवद्भिश्च धन्या योऽयं मुनीश्वरा। हे मुनीश्वर हजुरहरू धन्य हुनुहुन्छ, राम्रो कुरा सोध्नुभयो। सदा शिव कथा प्रश्न पुरुषां स्त्रीन् पुनाति। भगवान शंकरजीसँग सम्बन्धित प्रश्न यदि कसैले गर्छ भने तीनै जना पवित्र हुन्छ।
को वक्तारम पृच्छकम श्रोत्री। पहिलो प्राथमिकता पहिलो पवित्रता वक्ताले पाउँछ, किन सोचेर भन्नु पर्यो, अनि त्यो सोच मनन जब हुन्छ ऊ पवित्र हुन्छ वक्तारम। दोस्रो पृच्छकम आयोजक, जसले चाहिँ जिज्ञासु भएर आयोजना गर्छ अथवा सोधिन्छ। तेस्रो श्रोत्री, जति पनि श्रोताहरू हुनुहुन्छ। जाह्नवी सलिलम यथा, जसरी गंगाको जलले 3 प्रकारले पवित्र गर्नुहुन्छ, दर्शन स्पर्शन स्नान, यो 3 प्रकारले गंगाले पवित्र गर्नुहुन्छ, त्यसरी नै यो शिव चरित्रले 3 प्रकारका व्यक्तिहरूलाई पवित्र गरिन्छ। शिव माया यति दुस्तर रहेछ, कस्तो रहेछ यो शिव माया भने नि कुनै समयको कुरा एउटा दिव्य कथा सुनाउनु भयो। एकस्मिन् समये विप्रा नारदो मुनि सत्तम ब्रह्मपुत्रो विनीतात्मा तपोर्थं मन आददे। एकस्मिन् समये विप्रा, कुनै समय, ध्यान दिएर सुन्नुहोस् है, कुनै समय नारदो मुनि सत्तम, मुनिहरूमा ऋषिहरूमा श्रेष्ठ उत्तम देवर्षि नारद कस्तो हुनुहुन्छ, को हुनुहुन्छ, ब्रह्मपुत्र, ब्रह्माजीको छोरो हुनुहुन्छ। तर अहंकार छैन, म त फलानुको छोरो पो त भन्दै अरूलाई कुट्दै हिँड्नुहुन्न। आजभोलि त्यो पनि समस्या आउँछ नि त, अलिकति विशिष्ट पदमा कोही पुगिदियो भने छोराछोरी खपिन सक्न हुँदैन, अप्ठ्यारो हुन्छ नि। चिनिया छैन, मेरा बाको ब्रह्मपुत्र हुनुहुन्छ तर पनि विनीत आत्मा, विनम्र स्वभाव उहाँको। हिमालयमा एक दिन घुम्दै जानु भएछ, एउटा सुन्दर ठाउँ देख्नु भएछ। हिमशैल गुहा काची एका परम शोभना, यत् समीपे सुर नदी सदा बहति वेगतः, सदा बहति वेगतः। हिमालयको त्यो पवित्र तीर्थमा सुन्दर एउटा गुफा रहेछ, जसको छेउमा बगेकी रहेछ जगत पावनी गंगा, सुर नदी, देव नदी। जहाँको त्यो शोभालाई देख्दाखेरि कता कता चञ्चल मनका ती नारद, ती श्रापित नारद, दक्षले श्राप दिएको छ नि त नारदलाई, 2 घडी भन्दा धेरै एक ठाउँमा टिक्दैनन् नारद। तर त्यो भूमिको महत्व यति रहेछ, ती चञ्चल प्रवृत्तिका नारदलाई पनि त्यहाँ बसेर साधना गर्ने इच्छा भयो, तपस्या गर्ने इच्छा भयो। तपोर्थम सययौ तत्र नारदो दिव्य दर्शन, बस्नु भयो तपस्या गर्न। बिचारा इन्द्र हैन, कसैले सत्कर्म गर्न खोज्यो भने उहाँ धड्कन बढ्न थाल्छ, कहीं मेरो कुर्सी त खोजे होइन यसले, यो कुर्सीको लोभ आजबाटको होइन नि त। देवराज इन्द्र डराउन थाल्नु भयो नारदको तपस्याले। अब गरौं के, कामदेवको स्मरण गर्नुभयो। इन्द्रले स्मरण गर्ने बित्तिकै कामदेवको उपस्थिति भयो। इन्द्रले भूरि भूरि प्रशंसा गर्नुभयो। मित्रवर्य महावीर सर्वदा हितकारक, शृणु प्रीत्या वचो मे त्वं कुरु साहाय्यमात्मना। साथी भाइ भनेको यस्तै मात्र रहेछ नि मित्र। आपत्ति काले, दुःखको समयमा
मित्रको परीक्षा हुन्छ। इन्द्रका शब्द हो, दुई ठाउँमा यो शब्द प्रयोग गरेको छ इन्द्रले। एक त यहाँ, अर्को जति बेला भगवान शङ्करलाई समाधिबाट जगाउनु परेको खण्डमा कामदेवलाई बोलाएको छ त्यहाँ। सुखमा साथ दिने त धेरै भेटिन्छ, तर साँचो मित्र त त्यो हो जसले जीवनमा दुःख परेको खण्डमा पनि आएर म छु भन्नुहोस्, चाहे बोलीले मात्रै किन नहोस्। कुनै कुनै समय बोलीकै पनि ठुलो बल हामीहरूलाई मिल्छ। दुःखमा परेको बेला कसैले आएर सान्त्वना दिन्छ, चिन्ता नगर्नु हामी छौँ नि त्यस्तो परेको बेलामा, हिम्मत नहार्नुहोस्। उसलाई तिनी शब्दहरू पनि धेरै सहारा हुन्छन् नि। र इन्द्रले त्यही भन्दै हुनुहुन्छ, हेर मलाई आपत्ति आइलागेको बेलामा मैले हजुरलाई सम्झेको छु, पक्कै पनि मलाई विश्वास छ हजुरको सहयोग मैले पाउने छु। कस्तो के आपत्ति? यति बेला देवर्षि नारद हिमालयमा तपस्या गर्दै हुनुहुन्छ र मलाई डर छ कहीँ उहाँले मेरो सिंहासनको लागि त तपस्या गर्न खोजेको होइन। र हे मित्र, हजुरले गएर उहाँको तपोभङ्ग गरिदिनु पर्यो। अब मित्रको कार्य गर्नको निमित्त कामदेव आफ्नो सेनाहरूका साथ